अहिले उद्योग कल कारखाना देश विकास र निर्माणको चाहिँ एउटा के भन्दा दिगो जगको समृद्धिको एउटा द्योतकको रूपमा रहेको हुनाले ती बिजुली चाहिँ उद्योगहरूलाई सञ्चालन गर्ने कल कारखानालाई सञ्चालन गर्न दिने तर कर्मसँग चाहिँ के भन्दा पैसा उठाउनु पर्ने खालको चाहिँ भाष्य निर्माण भएको अवस्थालाई अब चाहिँ के भन्दा प्रधानमन्त्रीले चाहिँ अब मिना नै गरेर चाहिँ खोलिदिने भन्ने खालको कुराहरू त्यो चाहिँ गलत हो। त्यो हुनाले के छ भन्दा जब अहिले चाहिँ अब कर्मचारीको कुरा गर्नुहुन्छ भने तपाईँको 8 अरब त पेस्की फर्चुन गर्न बाँकी छ। तिर्नुपर्छ कि तिर्नु पर्दैन सर? बिल्कुल यो रकम तिर्नुपर्छ। यो नेपाल सरकारले पाउने रेभेन्यू हो। प्राधिकरण भनेको नेपाल सरकारको 100% अन्डरटेकिङ हो। त्यो नेपाल सरकारको संस्था हो र गर्न खोजेको के हो त केपी प्रधानमन्त्रीज्यूले? बिजुली अहिले बर्खाको समय छ, व्यापक रूपमा उत्पादन भइरहेको छ। त्यसले गर्दा बिजुली सस्तो धेरै भयो भने त्यतिकै फ्रीमा बाँड्दिने? फ्रीमा बाँड्ने भनेको छैन। जनतालाई चाहिँ गरिब दुखी असहायलाई जुन अँध्यारोमा राख्ने कुण्ठित गर्ने र ती व्यापारीहरूले चाहिँ विद्युतलाई दुरुपयोग गर्ने अहिले चाहिँ त्यही भएर नउठाउने अहिले भन्दाखेरि बिजुलीको लाइन तपाईको उद्योगहरूलाई जोडिदिने र व्यापारीहरूसँग क्रमशः पैसा लिने र के त्यो सम्भव होला त? बिल्कुल सम्भव छ। किन सम्भव छैन? नेपालमा बसेर उद्योग गर्ने नेपाल सरकारले निर्धारण गरेको कुरा नमान्ने कुन चाहिँ व्यापारीको हिम्मत हुन्छ? सरकारले खै हिजोका दिनमा देखेन ती व्यापारीहरू अदालत गएका हुन्। अदालत गए पनि अदालतले पैसा तिर्दैन भनेर अदालत गएका त इतिहास नै छ नि। हिजोका दिनमा नियमन बोर्डले पनि आदेश दिइसकेको छ, विद्युत प्राधिकरणको सञ्चालक समितिले पनि पैसा उठाउनुपर्छ भनिसकेको छ। त्यो अवस्थामा उनीहरूले पैसा तिर्नै पर्छ चाहे जेसुकै। तर अहिले के छ भनेदेखि अब यो बिचको औद्योगिक स्थितिमा पनि अलिकति खस्केको अवस्था थियो बिचका कोरोना काल, अनि भर्खर उद्योगहरू चाहिँ तपाईँको रिस्ट्रक्चरिङ भइराखेका थिए, तिनीहरूलाई आर्थिक समस्या परेको थियो, सरकारले पनि केही सहुलियत दिएको थियो। त्यसले गर्दा गाह्रो परेकालाई अलिकति समय दिउँ भन्ने कुरा ग्रेस पिरियड हो यो एउटा। तर कसैले पनि विद्युतको महसुल तिर्दिन भन्ने कुरा नसोचे हुन्छ। त्यो तिर्नुपर्छ। त्यो राष्ट्रको सम्पत्ति हो, त्यो हामी नेपाली जनताको सम्पत्ति हो र यो 8 अरब 25 करोड जुन छ त्यो रकम तिर्नै पर्छ। जुन अघि उहाँले भन्नुभयो अब 22 अरब भनेछ, त्यो 22 अरबसम्म तपाईँको बिलिङ भएकोमा अब 2075 पछाडिको तपाईँको बिलिङलाई लोड सेडिङ हटेको मानेर विद्युतको लागि एउटा त्यो कमिटी बनेको थियो, त्यो छानबिन गर्ने। त्यो कमिटीले लाल आयोग भनौँ त्यसलाई, लाल आयोगको उसले चाहिँ रोकिदिएको थियो। त्यसले गर्दाखेरि त्यो छोडेर पनि यो तिर्नुपर्ने हो। त्यसले गर्दा यसबाट भाग्न कोही मिल्दैन। अदालतको स्पष्ट आदेश छ, यो पैसा तिर्नुपर्छ। र विद्युत जोडिदिँदै दिनुको अर्थ चाहिँ अब नेपालका उद्योगीहरूले सबै राजस्व चाहिँ मिना पाए भन्ने नबुझे हुन्छ। जुन हेर्नुहोस् त केपी सर, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडो आदेश दिँदैमा चाहिँ कुलमान घिसिङले मानेनन्। यदि गर्ने हो भने लिखित रूपमा चाहिँ पठाउनुहोस्, जोड्छौँ नत्र जोड्दैन। यसलाई चाहिँ कसरी हेर्नु? यो सिस्टममा गएको अवस्था हो कि त भन्दा विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङज्यूले जुन एउटा यो अँध्यारो नेपाललाई उज्यालो बनाउनु भयो, यो उहाँलाई हाम्रो सम्मान पनि छ। तथापि उहाँले सिस्टम विधिबाट ऊर्जा मन्त्रालयबाट गरिदिनुहोस् भनेर आधिकारिक पत्र आएमा म चाहिँ गर्न तयार छु भन्ने कुराहरू उहाँले राख्नुभएको सिस्टम विधि नियम नीति अन्तर्गत आएको कुराहरू हुन्। यो चाहिँ के भन्दा जनताको पैसा हो, राष्ट्रको पैसा हो। यो अरबौँ चाहिँ पैसा चाहिँ आर्थिक मन्दी भएको अवस्था। यदि कुलमानले विद्युत जोड्दिएन भने त कुलमानको विषयमा सोचौँ भनेर चाहिँ कुराहरू त उठिसक्यो। कुलमानलाई नै हटाउने जस्ता कुराहरू सुनिसके। हटाउने भन्ने कुरो हुँदैन, किन भन्दाखेरि एउटा होइन नजोड्दिए त तपाईँको बारेमा हामी सोध्छौँ भन्ने कुरा त आयो नि। विषय सारलाई चाहिँ कसरी त्यसलाई पस्किने भन्ने कुराहरू आउँछ। उहाँलाई हटाउने भन्दा पनि यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने र चाहिँ यो चाहिँ भन्दा बिजुलीको चाहिँ यो बाँकी बकौतालाई अनिवार्य रूपमा तिर्नुपर्छ। युद्धहरू सञ्चालन हुनुपर्छ। देश आर्थिक मन्दीमा गएको छ, अर्थतन्त्र खस्किएको छ, देश चाहिँ विसर्जन हुने अवस्थामा छ। त्यसले गर्दाखेरि अहिले आर्थिक परिस्थिति यो प्राकृतिक दैविक प्रकोप यावत कुरालाई विचार गरेर चाहिँ के भन्दा सहजीकरण गरेर व्यवस्थापन गरेर चाहिँ राज्यले उठाउनु पर्ने कर उठाउनु पर्छ भन्ने चाहिँ भाष्य हो। यसमा अब चाहिँ सामाजिक सञ्जालमा विभिन्न खालका कुराहरू अन्तरङ्गका प्रचार प्रसार भएको अवस्था पक्कै पनि हो। आज सम्मानित प्रधानमन्त्री चाहिँ विश्वासको मत लिएको चाहिँ के भन्दा 2-4 दिन भएको अवस्था छ। र डिजाइन तयार गरेर देशको मुलुकको हकमा राष्ट्रको हकमा यस्ता कर छलिउने भ्रष्टाचार गर्ने भ्रष्टाचारमा संलग्न भएका चाहिँ फाइलहरूलाई चाहिँ क्रमशः अनुसन्धानको पाटोमा लैजाने चाहिँ गति विधिका चाहिँ कुराहरू चाहिँ रणनीति तयार भएको अवस्था पनि छ। त्यसैले के त भन्दाखेरि बिल चाहिँ तिर्नुपर्छ, नतिर्कन उपाय नै छैन। किनभने राष्ट्रको सम्पत्ति कुनै व्यक्ति विशेष चाहिँ उद्योगपतिले चाहिँ मेरै चाहिँ के भन्दा आफ्नो पैतृक सम्पत्ति हो भनेर चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। 1, 2, 3 बिजुलीको महसुस तिर्नुपर्छ। उद्योग कल कारखाना खोलिनुपर्छ। यो चाहिँ मान्यता चल्नुपर्छ र सरकारलाई दिनुपर्ने रेभेन्यू दिनुपर्छ। 1, 2, 3 दिनुपर्छ। सर यता जुन केपी सरकारले चाहिँ विद्युतलाई लाइन जोड्दै भने यो कस्तो नीति हो र जुन
केपी ओलीज्यूले जुन आफ्नो जुन मन्त्री परिषदमा जुन जतिलाई मन्त्री दिनुभएको छ विवादित मन्त्रीहरू चाहिँ उहाँले आफ्नो साथमा लिनुभएको छ, यो नियतलाई कसरी हेर्नु भएको छ तपाईँ? अब विद्युत जोडिदिनु भन्ने कुरालाई हामीले अन्यथा नराम्रो रूपमा लिनु हुँदैन। उहाँले विद्युत जोड्नुको मतलब विद्युतको तिर्नुपर्ने महसुल तिर्नु पर्दैन भनेको छैन। विद्युतको महसुल तिर्नुपर्छ, तर इमिडिएटको लागि लाइन काटेर फाइदा छैन। तपाईँहरूलाई विद्युत जोडिन्छ र तपाईँको प्राधिकरणले लाइन जोडिदिइसकेपछि तपाईँहरूले अब एउटा ढाँचा तयार गरेर विद्युतको महसुल अनिवार्य रूपमा तिर्नुपर्छ। त्यसमा कसैले केही पाउनेवाला छैन, त्यो छुट पाउँदैन, त्यसमा यो तिर्नै पर्छ। र प्राधिकरणमा जे कुलमानको कुरा गर्नुभयो तपाईँले, कुलमानले के छ भनेदेखि अब कसैले प्रधानमन्त्रीले पनि घरबली तपाईँको फलानु काम गर भन्दा गरिँदैन। यो सरकार हो, सरकारमा एउटा प्रोसेस हुन्छ, त्यस अन्तर्गतको एउटा त्यो इन्स्टिट्युसन हो। त्यो अब विद्युत प्राधिकरण भनेको एउटा स्वायत्त संस्था हो। त्यो संस्थाका केही नियम सञ्चालनको नियम प्रक्रियाहरू छ, त्यो नियम प्रक्रियालाई टेकेर मात्रै अगाडि बढ्न सकिन्छ। त्यो नियमलाई नागेर कुलमानले पनि केही गर्न सक्दैनन्, चाहे भोलि तपाईँ त्यहाँको एमडी भाइ तपाईँले पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा अब त्यसलाई एउटा आधार चाहियो, त्यसको लागि अब बोर्ड बस्नुपर्छ, त्यसको लागि पत्र चाहियो। केही विवादित मन्त्रीहरूलाई लिनु भएको छ, विवादित यसको नैतिक कस्तो खालको? कतिपय मन्त्रीहरू विवादित छन्। यसमा 5-6 जना मन्त्रीहरूको बारेमा अहिले पब्लिकमा अलिकति सन्तुष्टि छैन। अब आवाज उठिरहेको छ, जनगुनासो छ, भ्रष्टहरूलाई मन्त्री परिषदमा लग्यो। भ्रष्टाचारमा फँसेका मानिसहरूले अब सरेन्डर गरेर हामीलाई बचाउनु पर्यो भनेपछि अब केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्न गएका अवस्था छ अहिले। यो अवस्थामा अब आफ्नो इमेज बचाएर जनतामा गएर साँच्चैकै अर्कोचोटिको लागि पनि काम गर्ने हो, साँच्चै देशको लागि काम गर्ने भने जो भ्रष्टाचारमा संलग्न छन् तिनीहरूमाथि निष्पक्ष ढङ्गले छानबिन गरेर कोही निर्दोषलाई फसाउने उद्देश्य नलिकन दोषीलाई उम्किन नदिने गरी कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। चाहे त्यो प्रधानमन्त्री भएको व्यक्ति होस्, चाहे त्यो कार्यालयको एउटा सानो पिएन सरहको कर्मचारी होस्, त्यसमा समानता हुनुपर्छ। कानुनको दृष्टिमा सबै बराबर छन्, त्यहाँ कोही सानो ठुलो हुँदैन, तर भ्रष्टहरूलाई कारबाहीको दायरामा चाहिँ ल्याउनै पर्छ। केपी सर, उहाँले भने जस्तै कि अब नयाँ सरकारले चाहिँ के फाइलहरू खोल्ला त ती भ्रष्टहरूलाई चाहिँ सबलाई जेलको कालकोठरीमा पुर्याउने काम गर्ला? मूलत के छ भन्दा नेपालको चाहिँ इतिहासमा देशको एउटा क्यान्सर रोगको रूपमा स्थापित भएको भ्रष्टाचार हो। यसमा चाहिँ के छ भन्दा आर्थिक भ्रष्टाचार व्यापक छ, नैतिक भ्रष्टाचार छ, चारित्रिक भ्रष्टाचार छ, सामाजिक भ्रष्टाचार छ, होइन? विभिन्न खालको चाहिँ एक अर्कासँग दोषारोपणका चाहिँ गाली गलोचका पनि भ्रष्टाचारका परिभाषा अन्तर्गत छन्। भ्रष्ट आचरण भएका व्यक्तित्वहरूलाई नेतृत्वमा लैजानु भन्दा उनले गरेको भनौँ कालखण्डमा गरेका भ्रष्टाचारका फाइलहरू खोलेर राज्य चाहिँ के हुनुपर्छ भन्दा कानुनलाई चाहिँ के भन्दा सर्वग्राही, सर्वमान्य, सर्वसुलभ चाहिँ कानुनी मर्यादाले कानुनी रूपमा कठोर भएर चाहिँ यस्ता अपराधमा संलग्न भएका, भ्रष्टाचारमा संलग्न रहेका, देश दोहन गरेका, जनतालाई पटक पटक ठगेका, चाहे कर्मचारी होस्, चाहे उच्च नेतृत्व होस्, चाहे भनौँ मन्त्री किन्न पर्नु, प्रधानमन्त्री किन्न पर्नु, सबैले के भन्दा आफ्नो सत्ता, पावर, पहुँच र शक्तिको आधारमा होइन, र कानुनको आधारमा, प्रमाणजन्य वस्तुको आधारमा अब कानुनको प्रयोग गर्दा विवेकको समेत प्रयोग गरेर यस्ता भनौँ यो घटनामा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ निर्मम भएर राज्य अगाडि बढ्नुपर्छ। अब चाहिँ यो के भन्दा अहिलेको चाहिँ यो प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीज्यूको एउटा अवसर पनि हो, चुनौती पनि हो, र उहाँले देशलाई बनाउने र विगतमा भएका कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने एउटा चाहिँ परिस्थिति पनि हो, र विवादित रूपमा आएका मन्त्रीहरूलाई पनि आलोचना, समालोचना र उनले गरेका कुकर्मको प्रमाणजन्य अवस्था छन् भने त्यतातर्फ पनि के भन्दा जनताले औलो ठडाएका छन्। त्यसलाई पनि वास्तविकतातर्फ चाहिँ जनसमक्ष ती कुराहरूलाई आउनु पनि आवश्यक छ, किन यो जनता बिना देश हुँदैन, देश बिना जनता हुँदैन। त्यो हुनाले नेताले जनता बनाएको होइन, जनताले नेता बनाएको हुन्। त्यसैले अहिलेको चाहिँ यो चाहिँ के भन्दा जुन एउटा नयाँ गठबन्धन सरकार स्थापित भएको छ, यो सरकारले विगतमा जस्तो चाहिँ के भन्दा हाम्रा मान्छे राम्रा मान्छे भनेर विभिन्न खालका लाभ लिएर चाहिँ नियुक्ति गर्ने, देशलाई भड्कालोमा हाल्ने र चाहिँ अयोग्य व्यक्तिलाई योग्य मानेर चाहिँ सम्मान गर्ने प्रणालीको अन्त भएर देशमा सुशासन, दण्डहीनताको अन्त र एउटा चाहिँ के भन्दाखेरि एउटा विधिको शासनको जगमा टेकेर ऐन कानुनलाई मानेर अब चाहिँ के भन्दा हामीले विगतमा विभिन्न कालखण्डमा गल्ती गऱ्यौँ, जनतालाई धोका दियौँ, अब दिँदैनौँ। देशलाई हामीले कर्मश चाहिँ विकासको बाटाघाटा कल कारखाना, यसको मतलब केपी अब सुध्रिन्छन् भन्न खोज्नु भएको तपाईँले? सुध्रेर जानै पर्छ। विकल्प भनेको यही नै हुन्। अब हामीले अन्य विकल्प खोजेर मैले भनिसकेँ, अब वाइडेनलाई ल्याएर हुँदैन, अब सी जिनपिङले ल्याएर हुँदैन, मोदीजीले ल्याएर हुँदैन, यिनले नै गर्ने हो। सुध्रेर जानुपर्छ र अहिलेको अवसर चुनौतीलाई राष्ट्रको एउटा के भन्दा पार्टीको प्रधानमन्त्री मात्र नभएर म सारा देशको नेपाली नागरिकको प्रधानमन्त्री र अभिभावक हो भनेर निष्ठा र प्रणका साथ मैले भ्रष्टाचार पनि गर्दिनँ, गर्नु पनि दिन्न भन्ने एउटा सङ्कल्प प्रस्ताव सदनबाट पारित गरेर अगाडि जाने, कसैलाई पनि मेरो तेरो नभनिकन अगाडि बढ्नु बाहेक विकल्प छैन। यो अवसरलाई केपी शर्मा ओलीले चुकाउनु भयो भने उहाँको राजनीतिक जीवन पनि पनि प्रश्न चिन्ह खडा हुने पक्कै पनि हो। यता सर, जुन अहिले बालन र केपी सरकारको लडाइँ चलिरहेछ, यही बुझ्दा पनि हुन्छ अहिले दर्शकहरूले। जुन अहिले चाहिँ जुन न्यू रोडमा चाहिँ बालन शाहले फुटपाथ बढाउने काम गरिरहेको थिए,
फुटपाथमा चाहिँ त्यो जुन पार्किङ थियो त्यसलाई चाहिँ पार्किङलाई कटाएर फुटपाथ बढाउने काम गरिरहेको थिए। तर त्यहाँ एमालेका वडा अध्यक्ष पछि परेका छन् कि बालनसँग लड्नलाई। त्यहाँ लगभग त मङ्सिर 2 गतेसम्म असफल नै बनाए भन्दा पनि यो हिजोसम्म लडाइँ थियो। आज अब एउटा नेगोसिएसन भएर टुङ्गिसकेको छ। यद्यपि त्यो फुटपाथ विस्तारको काम रोकिने छैन, त्यसलाई अदालतले भर्डिक्सन दिइसकेको छ फुटपाथ विस्तार गर्नको लागि। यो तपाईँलाई कस्तो लाग्छ? अदालतले नै खुल्ला गरिदिएको, अदालतले बाटो दिइसकेको र तर त्यहाँका जनताहरू उफ्रिने कराउने होइन। एउटा कुरा छ, त्यहाँका वडा अध्यक्षसम्म त वडा अध्यक्षले द्वन्द्व गरे, द्वन्द्व सिर्जना गरे तापनि अब अहिले एउटा सहमति र सम्झौता भइसकेको छ। त्यो भइसकेपछि के भने मङ्सिर 2 गतेसम्मको लागि अब यसलाई पर्खिनेर एउटा अध्ययन गर्ने भनेको छ। कसैले अध्ययन गरौँ, छानबिन गरौँ, छलफल गरौँ भन्दाखेरि त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। तर कोही हात हतियार सहित झगडा गर्ने उद्देश्यले सडकमा आउँछ, शक्ति प्रदर्शन गर्छ भने त्यो चाहिँ एउटा आपत्तिजनक कुरा हो। हिजोका दिनमा त दादागिरी शैलीमै उभिरहेका थियो नि, तर आज सम्झौता भयो। हिजो सम्झौता भयो, सम्झौता भइसकेपछि अब यो सम्झौता र समर्थनबाट तपाईँको बातचितबाट नेगोसिएसनबाट भनेको संसारका ठुला ठुला समस्या हल हुन्छन्। यो समस्या पनि हल हुन्छन् र आखिरी न्युरोडको विकास भनेको हाम्रो विकास हो, हाम्रो विकास भनेको समग्र देशको विकास हो, यसरी बुझ्नुपर्छ। र त्यसमा कसैले कसैलाई बाधा बर्तन हाल्नुपर्ने जरुरी छैन। अब मेयरले पनि कुनै गलत उद्देश्य लिएर त्यो बढाएर उनीहरूलाई दुःख दिने नियत छैन। त्यहाँ सबैको लागि त्यो सहज ढङ्गले अगाडि बढ्ने ठाउँ होस्, त्यहाँ बाटोघाटो। तर अदालतले नै आदेश दिइसकेको ठाउँमा चाहिँ काम गर्न नदिँदा अदालतको अवहेलना गर्दा त तिनीहरूलाई कानुनी प्रक्रियामा त जानु पर्थ्यो होला नि। अब एउटा कुरा के छ भनेखेरि मेयरले चाहिँ अब अदालतले आदेश दिएर पनि मैले काम गर्न पाइनँ भनेर अब अदालतको आदेश कार्यान्वयन गरिपाउँ भनेर फेरि अदालतमा मुद्दा हालेको खण्डमा अदालतले अर्को आदेश दिने, अन्यथा आदेश दिँदैन। तर केही समय बसेर छलफल गरेर नेगोसिएसन गरेर अब बिचमा अन्डरस्ट्यान्डिङ निकालेर हामीले काम गरौँ भन्ने छ भने त त्यसलाई त नकारात्मक रूपमा लिनु हुँदैन। कतिले भन्दैछन् बालेनको र एमालेको लडाइँ हो पनि, यो पनि भनिरहेको छ। बिल्कुल एकचोटि त्यही हदमा पुगेको थियो बालेन र तपाईँको महासेट मार्फत अब केपी ओलीको लडाइँ भने एकचोटि त्यही रूपमा प्रस्तुत भएको थियो। तर अब हिजो प्रतिपक्ष हुँदाखेरि सरकारलाई अप्ठ्यारो पार्ने काम प्रतिपक्षको हुन्थ्यो। अब उहाँ स्वयं प्रधानमन्त्री भइसक्नु भएको छ केपी ओलीजी। त्यसले गर्दा अब मेयरसँगको झगडा गरेर बस्ने हो नि त। अब नेपालको वामपन्थी आन्दोलनको एउटा टप अब धरहरा जस्तो पर्सनालिटी भइसकेको मान्छेले भर्खर उदीयमान भएको एउटा मेयरसँग अब कौठेजोरी खेल्ने हो त होइन नि। त्यसले गर्दा मेयर पनि उहाँकै आफ्नो परिवारभित्रको हो, सरकारको एउटा अर्गान हो, स्थानीय सरकारको प्रमुख हो। त्यसले गर्दा मेयरलाई पनि प्रधानमन्त्रीले पूर्ण सहयोग गर्नुपर्छ र उहाँलाई बोलाएर अब समस्याहरू के छन्, महानगर यो त क्यापिटल सिटी हो, क्यापिटल सिटीका समस्याहरू कसरी समाधान गर्नुपर्छ भनेर एक्सपर्टहरूको टिमसहित उहाँले प्रधानमन्त्रीले पनि त्यसमा छलफल गर्नुपर्छ र यसलाई कुनै पनि द्वन्द्व विवादमा कन्फ्रन्टेसनमा लगेर होइन, यसलाई सोल्युसनतिर लानेतिर प्रधानमन्त्री लाग्नुपर्छ र त्यसमा अब मेयरले पनि अब पोजिटिभ भएर समस्या समाधान गरेर जानुपर्छ। केपी सर, यता जुन 22 नम्बरको वडा अध्यक्ष चिनी काजी महर्जनले चाहिँ बालनसँग न्यू खोज्नुको कारण के होला? कतिले भन्दैछन् यिनी चाहिँ चर्चामा आउनको लागि, भाइरल हुनको लागि भनिरहेछन्, के जस्तो लाग्छ? कतिले भन्दैछन् उनले चाहिँ आफ्नो पनि काण्ड छ, त्यहाँभित्र चाहिँ जुन भ्रष्टाचारहरूको केही फाइलहरू थिए त्यहाँ वडाबाट चाहिँ 7 बोरा चाहिँ महानगरले उठाएको छ, वडा अध्यक्ष त्यहाँ नभएको बेला र आफ्नो फाइल गुपचुप गर्नको लागि र चर्चामा आउनको लागि भन्ने लागिरहेछ। तपाईँ के भन्नुहुन्छ बालेन र वडा अध्यक्ष 22 नम्बरका वडा अध्यक्ष चिनी काजी महर्जनको यो लडाइँलाई? वास्तवमा के छ भन्दा केटी आए गुलेली खेलाएको जस्तो कुराहरू हो। किन भन्दाखेरि 22 नम्बरका वडा अध्यक्ष पनि जनप्रतिनिधि हो, उहाँको कमी कमजोरी के छन् अथवा यो समस्या किन आयो, पहिले त्यो समस्याको चुरुतिर जानुपर्ने आवश्यकता छ। त्यहाँका जनताहरूले किन चाहिँ आक्रोश भए होइन? 22 नम्बरका जनताहरूले त अवरोध गर्नुको कारण के हो? यसको पछाडिको रहस्य के छ, उद्देश्य के छ, परिस्थिति हो, कार्यान्वयन गर्नुपर्ने परिस्थितिको यसको समाधानको लागि एउटा नेगोसिएट भएको छ। त्यो नेगोसिएटबाट के एउटा समस्या आउँछ, समस्याको सँगसँगै समाधान पनि लिएर आउँछ। त्यो हुनाले अहिलेको पार्टीगत लडाइँ भन्दा पनि यो चाहिँ विश्वको एउटा नमुनाको सहरको रूपमा स्थापित गर्ने एउटा मापदण्डको रूपमा अगाडि बढेका बालेनलाई सहयोग समर्थन गर्ने र अहिलेको चाहिँ अभिभावकत्व निर्वाह गर्नुभएका सम्मानित प्रधानमन्त्रीज्यूले पनि के भन्दाखेरि अब यो पार्टीको चाहिँ आस्था विश्वास र धारणा भन्दा पनि यो चाहिँ भनौँ विकास र निर्माणलाई कसरी गतिशील बनाएर जाने, विकास र समृद्धि र चाहिँ देशको उन्नति र देशको चाहिँ भाग्य र भविष्य निर्माणमा कूटनैतिक सम्बन्धदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौतादेखि लिएर यसमा के भन्दा राष्ट्रको भलो र जनताको भलोको लागि सबै चाहिँ पक्ष विपक्ष होइन भनौँ पृथक मत भएका व्यक्तित्व पनि एक हुनुपर्छ, तब मात्र राष्ट्र बच्छ, देश बच्छ, समाज बच्छ। त्यसैले अब के हुन्छ यो समाधानको बाटो आएको छ। यसमा चाहिँ के भन्दा त्यो चुरो प्रश्न के छ, त्योभित्र यो
राज के छ त्यो राजलाई कोट्याएर त्यसलाई समाधान गरेर व्यवस्थापन तरिकाले चाहिँ अगाडि बढ्नु उपयुक्त छ। किन भन्दाखेरि देशको अदालत भनेको सर्वमान्य एउटा संस्था हो। त्यो संस्थाबाट उच्च अदालतबाट काम गर्न दिने एउटा आदेश जारी भएको अवस्था पनि छ। त्यसैले के त भन्दा अदालतको आदेशलाई नमान्नु के बालन ठिक हुन् कि त अनि उता महर्जन ठिक हुन् त? जसले मान्दैन यो गलत हो। किन अदालतको आदेशलाई हामीले मान्दैन भने कानुनै छैन देशमा, राज्य नै छैन, जङ्गली राज भन्नु संविधान भन्दा नि माथि बन्यो संविधानै छैन भन्नुपर्छ। कानुन भन्दा माथि बन्यो। कानुनलाई कार्यान्वयन गरेर गर्नुपर्छ। जनप्रति जस्तो व्यक्तिले चाहिँ दिएको चुरो कुरोलाई समाधान गरेर मेयरसँग चाहिँ के भन्दा व्यवस्थापन भनौँ एउटा विज्ञको उहाँले भन्नु एउटा विज्ञ टोली अब यसलाई भनौँ एउटा अझै विकसित अझै एक्सपर्टिजको टिम बनाउनु पर्यो, कन्सल्टेन्टहरूको टिम बनाउनु पर्यो, डेभलपमेन्ट कन्सल्टेन्ट होला नि त, अर्बन कन्सल्टेन्टहरू होला नि, अर्बन इन्जिनियरिङ काठमाडौँको मेट्रोपोलिटन सिटीलाई न्युयोर्क सिटी बनाउन किन सकिँदैन? त्यो खालको इन्टरनेसनल मापदण्ड बालनको कामलाई कसरी हेरिरहनु भएको छ यहाँले? जुन कतिले भन्छन् तानाशाही भयो, आफ्नो ज्यादती भयो भन्ने कुराहरू गरिरहेछन्। आजसम्मको अहिले छैन। भविष्य हामीले भन्न चाहनु भविष्यवाणी गर्न चाहनु आजसम्मको परिस्थितिमा बालनले चाहिँ के भन्दा एउटा देशलाई नै एउटा नमुनाको रूपमा यसरी काम गर्नुपर्छ, जनप्रतिनिधि भनेको यो हो भन्ने खालको सन्देश र शिक्षाको प्रेरणाको द्योतकको रूपमा अगाडि बढेको बालनलाई समर्थन पनि छ। हरेक पक्ष र वर्तमान सरकारले पनि जो चाहिँ काठमाडौँ सहरलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा भनौँ आधुनिक सहर बनाउने सिलसिलामा सबैको समर्थन सहयोग सद्भाव जरुरी छ, जरुरी हुनुपर्छ। किन भन्दा कसैले केही गर्छु भन्नेलाई त होमा हस्ती मिलाएर एउटा भनौँ के भन्दा आशीर्वाद दिने, सल्लाह दिने, सुझाव दिने र विकास निर्माणको बाधक बन्नु हुँदैन भन्ने हाम्रो चाहिँ विश्लेषण रहेको छ। यता सर जुन कतिले भन्दैछन् अहिले पछिल्लो समय देखा परेका नयाँ शक्तिहरू 84मा आउनुपर्छ, राजनीतिक पार्टी नै खोलेर लाग्नुपर्छ, जुन बालेन हर्क गोपी जस्ता व्यक्तिहरू चाहिँ आउनुपर्छ, एकता हुनुपर्छ भन्ने कुराहरू आइरहेछ। तपाईँलाई के लाग्छ सर? बिल्कुल सही हो। जो प्रोग्रेसिभ छन् वास्तवमा प्रगतिशील भनेको वामपन्थीहरूले प्रगतिशील भन्छन्, तर जो यथास्थितिवाद भन्दा अगाडि बढ्छ, जो समाजमा उदार दृष्टिकोण लिएर आउँछ, जो विकास प्रेमी छ, जो जनताको समस्यासँग अगाडि बढ्छ, त्यो मान्छे नै प्रोग्रेसिभ हो अर्थात् प्रगतिशील हो। र यस्ता शक्तिहरू जो अहिले कुनै बिना स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थ बिना नगरको विकासको लागि लागिरहेका अब गोपी हमालजी भयो, अब बालेन भयो, हर्क साङपाङजी भयो, यिनीहरूमा कुनै अहिलेसम्म हामीले देखेकोमा व्यक्तिगत लालसा छैन। यिनीहरू समाजको लागि, सोसाइटीको लागि, आफ्नो नगरको लागि मरिहत्ते गरेर लागिरहेका छन्। यिनीहरूको लागि आफ्नो निजी लाइफै छैन। यस्तो मान्छेहरू चाहिँ अब फेरि अघिल्लो चुनावमा सङ्गठित भएर आयो भने यिनीहरूको अझ विस्तार भएर जान्छ। त्यसले देशको विकासमा पक्कै पनि एउटा ठुलो टेवा दिन्छ। त्यसले गर्दा यो कुराहरूलाई हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। ठिक छ, उसो त हामी अन्त्यतिर पनि छौँ होइन। यता केपी सरलाई सोध्न चाहेँ, अब जुन 84मा अहिले चाहिँ जुन केपी सरकार देउबा सरकार चलिरहेको छ, के छ अब यो केपी सरकार देउबा सरकारले कतिको समय लम्ब्याउला, आफ्नो समय कतिसम्म त्यो राख्ने त्यो एउटा समय वातावरण बनाउला, तपाईँलाई के लाग्छ सर? राष्ट्रिय राजनीतिको सन्दर्भमा आज संविधान संशोधन गरेर देश विकासको लागि, मुलुकको लागि, हितको लागि चाहिँ अब विभिन्न खालको एजेन्डाहरू बनाएर चाहिँ संशोधन गर्ने कुराहरू पनि छन् मूलतः संविधानको। यसमा के छ भन्दा अहिलेका चाहिँ ठुल्ठुला पार्टीहरू जो मिलेर चाहिँ एउटा गठबन्धन सरकार बनेको छ, यो सरकारलाई गतिशील प्रगतिशील चाहिँ दीर्घकालीन नबनाएर बिचमा नै तुहाउने खालको खेलिन्छ भने नेपाली राजनीतिबाट नेपाली जनता वाक्क दिक्क नै हुनेछन्। अब राजनीतिप्रति आस्था पनि हुने छैन, राजनीतिक नेतृत्वलाई विश्वास गर्ने बाटो पनि हुने छैन। किन भन्दा सदैव चाहिँ सत्ताको लागि, भत्ताको लागि, कुर्सीको लागि, पदको लागि मात्रै बरिहत्ते गरेको चाहिँ जनताले बुझ्नेछन् र राजनीतिक जीवनमा असफल हुन्छ। तसर्थ हाम्रो चाहिँ उहाँ यो दुवै पार्टीका शीर्ष नेतृत्वले वर्तमान प्रधानमन्त्रीज्यूलाई सुझाव के त भन्दाखेरि अब यो सरकारले एउटा गतिशील प्रगतिशील उन्नतिशील भएर जनताको हकमा, मुलुकको हकमा राष्ट्रिय एजेन्डा लिएर देशलाई अघि बढाउने सवालमा चाहिँ निर्मम भएर अपराधमा संलग्न भएका, भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा ल्याएर अगाडि बढ्नको लागि एउटा सहमति, साझेदारी र निष्ठासहित अगाडि बढेको खण्डमा मात्रै अब चाहिँ राजनीतिप्रति नेपाली जनताहरूको चाहिँ आस्था बढ्ला र आगामी चुनावमा पनि उहाँहरूले हामीले अर्को विकल्प खोज्नुभन्दा पनि यहाँले चाहिँ देशको विकल्प यहाँ नै हो भन्ने खालको चाहिँ एउटा सन्देश जाला। अन्यथा चाहिँ के भन्दा पुरानै प्रवृत्तिको विकास भयो भने अब के त हुन्छ भन्दा नेपालमा यो चाहिँ कि बहुदलीय प्रणाली, यो चाहिँ पार्टीगत राजनीति, यो सत्ता र भत्ता र चाहिँ यो देश द्वन्द्व र भ्रष्टाचारको राजनीतिबाट जनता वाक्क भएका छन्। जनताले आँधी भेरी ल्यायो भने यो सत्ता, पावर, शक्ति नै के भन्छ भनौँ विलिन हुन सक्ने अवस्था पनि बन्छ। यी कुरालाई अध्ययन मनन गरेर, इतिहासलाई हेरेर, नयाँ मार्गचित्र गरेर, खाका गरेर राष्ट्र निर्माणको लागि, देशको लागि, मुलुकको लागि, माटोको लागि, युवाको लागि, भनौँ कृषिको लागि, शिक्षामा युगान्तकारी परिवर्तनको लागि बाटाघाटा, कल कारखाना यावत कुराहरूलाई चाहिँ रोक्नको लागि राष्ट्रिय एजेन्डासहित अगाडि बढ, निष्ठासहित प्रण लिएर माटोको टिको लगाएर अगाडि बढ्नु बाहेक विकल्प छैन भन्ने हाम्रो विश्लेषण छ। ठिक छ सर, यता अन्तिममा छौँ सर। अनि जुन अब अहिले चाहिँ केपी र देउबा सरकार मिलेर भागभण्डा मिलाएका छन्, के छ यो भागभण्डा चाहिँ कहिलेसम्म मिल्ला, के लाग्छ? अब हेर्नुहोस्, एउटा कुरा के छ भने
अब यसलाई अहिले भागभण्डा भन्नेको जस्तो देखिएको छ। दुईजनाले अब अप्ठ्यारो परिस्थितिमा सरकार गठन गरेका छन्। तर म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू भागभण्डाको राजनीति छोडिदिनुहोस्। तपाईँहरू वृद्ध भइसक्नु भएछ, मान्छेको आयु लामो हुँदैन, अब धेरै आयु पनि छैन तपाईँहरूको। त्यसर्थ अब तपाईँहरू आफ्नो व्यक्तिगत कामको लागि, परिवारको लागि, पार्टीको लागि काम नगर्नुहोस्, तपाईँहरू देशको लागि काम गर्नुहोस् र यो देशको नेपालीको मुहार फेरिने काम गर्नुहोस्। विकासको पथमा तपाईँहरू अगाडि बढ्नुहोस्, भ्रष्टाचारको विरुद्ध तपाईँहरू सशक्त हुनुहोस् र यो देशका भोका नाङ्गा निमुखा जनताहरूको अनुहार हेरेर तपाईँहरू सपनामा पनि तिनीहरूलाई देखेर तपाईँ नीति नियम कानुन र विकासका कामहरू अगाडि बढाउनुहोस् र अब तपाईँहरूले इतिहासमा आफ्नो नाम राख्ने काम गर्नुहोस्। अब अहिले पनि तपाईँहरू चुक्नुभयो भने इतिहासमा तपाईँहरूको कालो अक्षरले नाम लिन्छ, तर त्यो कालो अक्षरले नलेखाएर अब जीवनको अन्त्यकाल उत्तरार्धमा तपाईँहरूले आफ्नो नाम चाहिँ इतिहासमा सुनौला अक्षरले लेख्नुहोस् भन्ने मेरो उहाँहरूप्रति सुझाव छ। हुन्छ, दुवैजनालाई समय संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय माता। ल बधाई छ तिमीलाई। ल सर भइहाल्यो दुईजना कुनै दिन यो एउटा त जिन्दगीमा एउटा मेरो अफ गर्दै इतिहास मेरो सिद्धेछ नि बेटी सिद्धेछ तिमी यार